धनगढीको यो रङ्गशालामा भएको छैटौँ राष्ट्रिय खेलकुद प्रतियोगिताको यो हप्ताभरि नै चर्चा भयो। यो खेलकुद प्रतियोगिताले केही नयाँ कीर्तिमानहरू कायम गरे भने केही नयाँ खेलाडीहरू पनि जन्माएका छन्। धनगढी र महेन्द्रनगर लगायतका ठाउँमा खेलकुद प्रतियोगिता भइरहँदा हामी भने नेपाली खेलकुदको विकासको चुनौती र अवसरका बारेमा छलफल गर्न सुदूरपश्चिम आइपुगेका छौँ। आजको साझा सवाल धनगढीबाट। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। 13 वर्ष अगाडि नै सुदूरपश्चिममा राष्ट्रिय खेलकुद प्रतियोगिता गर्ने भनिए पनि यसपटक मात्र त्यो कार्य सफल भयो। त्यो पनि खेल सुरु हुनुभन्दा एक साता अगाडिसम्म पनि प्रतियोगिता हुन्छ कि हुँदैन भन्ने दोधारका बिच। यो प्रतियोगितापछि नेपालको खेल क्षेत्रले गति लिएला त? खेल जगतबारे धनगढीमा तयार हुँदै गरेको आजको साझा सवालमा हामीसँग हुनुहुन्छ राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव युवराज लामा, नेपाल ओलम्पिक कमिटीका अध्यक्ष ध्रुवबहादुर प्रधान र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष दीपक विष्ट। धनगढीको होटल डिभोटीको आँगनमा तयार हुँदै गरेको यो साझा सवालमा सहभागी हुन करिब 80 जना खेल सत्रसँग आबद्ध खेलाडी र अरू यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई म स्वागत गर्छु आजको साझा सवालमा। जुन ठाउँमा हामी यो कार्यक्रम तयार पार्दैछौँ योभन्दा करिब 50 मिटर पछाडि राष्ट्रिय खेलकुद प्रतियोगिताको मुख्य स्थान, मुख्य ठाउँ धनगढी रङ्गशाला छ र त्यहाँ खेल चलिराखेको छ भने खेलाडीहरूलाई हौस्याउन खेलको गतिअनुसार दर्शकहरूको ताली र आवाज पनि अलिअलि यहाँसम्म सुन्न सकिन्छ। म आजको छलफल दीपक विष्टजी तपाईँबाट सुरुवात गरौँ। तपाईँ खेलाडी हुनुहुन्छ र यही धनगढी नजिकै पनि हुनुहुन्छ, सुदूरपश्चिमको पनि हुनुहुन्छ, तर यसपटकको राष्ट्रिय खेलकुद प्रतियोगितामा तपाईँले भाग लिनु भएन, किन हो? कि अब खेल जीवनबाटै सन्यास लिने बेला त भए होइन नि? होइन, अब मैले राष्ट्रिय गेम चाहिँ विगत 6-7 वर्ष भयो होला मैले चाहिँ पार्टिसिपेट नगरेको, किनभने टाइममा राष्ट्रिय प्रतियोगिता नहुनु एउटा मुख्य कारण थियो भने अर्को कारण के थियो भने नयाँ खेलाडीले चाहिँ चान्स पाउँछ भनेर हो। र यसपालिको यो क्रम जारी नै थियो, तर अब कुरा चाहिँ अब खेल्ने र नखेल्ने कुरामा मेरो दुइटै निको प्रब्लमले गर्दा मैले केही दिन चाहिँ केही वर्ष यता चाहिँ रेस्ट गरेको छु। राष्ट्रिय बाहेक अन्तर्राष्ट्रिय खेल पनि अब के खेल्न अलिक अप्ठ्यारो हुने अवस्था भएको घोडा? अब चाहिँ अलिकति अप्ठ्यारो चाहिँ छ, किनभने दुइटै खुट्टामा स्टिल भएको हुनाले मैले डक्टरको सल्लाहअनुसार अगाडि बढ्नुपर्ने हुन्छ र अलिकति प्रब्लम चाहिँ देखिएको छ। भनेपछि अन्तर्राष्ट्रिय खेलहरू पनि नखेलेको केही वर्ष भयो, के अरे, अब अझै खेल्ने मनस्थितिमै हो अथवा सक्रिय खेल जीवन चाहिँ छोड्ने मनस्थितिमा हो? खेल्ने त अझै मलाई पुगेको छैन, होइन, तर स्वास्थ्यले साथ दिनुपर्ने रहेछ एउटा एजमा आएपछि, र डक्टरको सल्लाहअनुसारले म त्यसलाई चाहिँ अगाडि बढाउँछु, र यदि खेल स्टप गर्नुपर्छ भन्ने अवश्य नै म यही क्षेत्रको रिप्रेजेन्ट गरेर नेसनल लेभलमा कोच भएर खेलकुद क्षेत्रमै समर्पित भएर चाहिँ म दिन बिताउन चाहन्छु। युवराज लामा, तपाईँबाट जान्न चाहूँ, आम मान्छेहरूले चिन्दा त तपाईँ सिनेमाको निर्माता र निर्देशक भनेर चिन्थे, यो राखेपमा सदस्य सचिव भएर आएपछि मात्र धेरै मान्छेले थाहा पायो कि तपाईँ करातेको पूर्व खेलाडी पनि हुनुहुँदो रहेछ भनेर। राष्ट्रिय खेलकुद प्रतियोगितामा चाहिँ भाग लिनुभएको थियो तपाईँले पहिला? अब म जुन बेलामा एक्टिभ थियो त्यो बेलामा चाहिँ हाम्रो चाहिँ के हुन्थ्यो भने भर्खर करान्ते इन्ट्रोड्युस गरेको कारणले गर्दा सेलेक्सन भन्ने हुन्थ्यो, नेसनल सेलेक्सन हुन्थ्यो, सेलेक्सन गेम खेलेको छु, इन्टरनेसनल गेम चाहिँ मलेसियामा भएको एसियन गेमसम्म गरेको छु मैले। त्यो बेलामा चाहिँ सेलेक्सन हुन्थ्यो सबै देशभरिबाट, होइन क्षेत्र क्षेत्रबाट ल्याउँथ्यो, क्षेत्रबाट ल्याउँथ्यो, क्षेत्र क्षेत्रबाट। तपाईँको त्यतिखेर कुरा भयो, अहिले यहाँ जुन छैटौँ राष्ट्रिय खेल भइराखेको छ, यो प्रतियोगितामा भाग लिन आएकाहरू चाहिँ कस्तो मापदण्ड पुरा गरेर वा कुन कुन चरण पार गरेर आएका हुन्? एउटा चाहिँ के हो भन्नलाई भने पहिलोचोटि हामीले डाटाबेस गरेर डाटा सम्पूर्ण खेलाडीको डाटा 16 वर्ष पुगेका, केही कन्ट्याक्ट गेमको लागि चाहिँ 16 वर्ष पुगेका, केही नन कन्ट्याक्ट गेमको लागि चाहिँ पनि त्यो 16 वर्षभन्दा मुनिकोलाई पनि अपर्च्युनिटी दिएको कारण छ।
त्यो चाहिँ जिल्ला प्रतियोगिता हुँदै जिल्ला च्याम्पियन्स र क्षेत्र प्रतियोगिता हुँदै क्षेत्र च्याम्पियन्सहरूले मात्र यहाँ पार्टिसिपेट गर्न आएको छ। यहाँ कोही छुटेका त छैनन्, जिल्ला जिल्लामा साँच्चै राम्रो चाहिँ भएको, तर यहाँ चाहिँ आइपुग्न नसकेको त्यस्तो छैन। कुनै फर्म भर्न नसकेका अथवा कुनै विदेशमा गएका अनि कुनै कारणले हेल्थ कारणले कुनै छुटेको भए त मलाई थाहा छैन। यो खेलबाट च्याम्पियन भएर निस्केका जितेकाहरू अब के अन्तर्राष्ट्रिय खेलमा जान्छ? डेफिनेटली उनीहरूलाई अन्तर्राष्ट्रिय गेममा गराउने, किनभने मिसन साग अब हामीले जुन सुरु गरेका थियौँ अब नेक्स्ट फेब्रुअरीमा साग गेम हुँदैछ दिल्लीमा, त्यसको लागि अब हामी धेरैवटा खेलाडीलाई त्यो प्रशिक्षणमा लान्छौँ। टिम गेमको सवालमा चाहिँ स्टिल एउटा सेलेक्सन कमिटी बनाएर त्यो अहिलेको जितेको टिम र नेसनल अरू च्याम्पियन्सहरूलाई गरेर सेलेक्सन गर्छ, तर कन्ट्याक्ट गेम छ, इन्डिभिजुअल गेमलाई चाहिँ हामी डाइरेक्ट अब मिसन साहको ट्रेनिङमा लान्छौँ। व्यक्तिगत रूपमा सिङ्गल सिङ्गल खेलेको खेलका विजेताहरूले चाहिँ अब अर्को सेलेक्सन गेममा भाग लिनु पर्दैन, सिधै नै पाउँछ। तर जस्तो नेपाली सेनाले भाग नै लिएको छैन भने उसका खेलाडीहरू पनि त केही अझै क्षमतावान होलान्, कसरी हुन्छ त? कुनै पनि मान्छेले जब पार्टिसिपेट गर्दैन भन्दा ऊ अटोमेटिक डिस्क्वालिफाई हुने गर्छ। अनि हामी खेलकुदमा एउटा विरासतलाई मान्दैनौँ, किनभने हिजो फलानु च्याम्पियन थियो त्यसले आज खेल्नु पाउनु छ पर्छ भन्ने कुरामा हामी मान्दैनौँ। अहिले उहाँले खेल्नु भएको छैन भने नयाँ प्रतिभाले धेरै नयाँ प्रतिभाहरू जन्मेको छ, रेकर्डहरू बनाइराखेको अवस्था छ, त्यसले गर्दा नयाँ प्रतिभाले चान्स पाउने कुरा भयो। तर त्यसो हो भने त जस्तो राजेन्द्र भण्डारी जो धावकको कुरा गरौँ, उनलाई प्रतियोगितामा नपठाइकन अब यहाँबाट आएकोलाई तपाईँ पठाउन सक्नुहुन्छ त? यसो रेकर्ड हेर्ने कुरा भयो, त्यसमा के भन्दा एउटा नेसनल अब यो एउटा पोलिटिकल, मलाई के लाग्छ सेनाको चाहिँ बेसी स्पोर्ट्सको भन्दा पनि पोलिटिक्ससँग गाँसेको जस्तो लाग्छ मलाई। अब कुनै पोलिटिकल भोलि क्याबिनेटले नै अथवा देशले नै कुनै पोलिटिकल निर्णय गर्यो भने त त्यो एउटा कुरा छ, तर अहिलेको हिसाबमा एज अ मेम्बर सेक्रेटरीको हिसाबमा जुन निर्देशिका निर्माण भएको छ, जुन राष्ट्रिय खेलकुद परिषदको ऐन र नियमावली छ, त्यसले गाइडेड गरेको कुरा चाहिँ के हो भन्दाखेरि कुनै पनि राष्ट्रिय प्रतियोगिता नलड्ने मान्छेलाई ब्याजको भरमा, विगतमा राम्रो खेलाडी भएको ब्याजको भरमा सिधै पार्टिसिपेट किन गर्नु मिल्दैन भने जो राष्ट्रिय गेम खेलेको खेलाडी छ उहाँले प्रोटेस्ट गर्ने कुरा भयो नि त। भनेपछि क्याबिनेट वा राजनीतिक दलको निर्णयपछि चाहिँ सायद सेनाले त्यस्तो अन्तर्राष्ट्रिय खेलमा भाग लिएला, उहाँहरूले चाहनुभयो भने त्यहाँ प्लिट गर्न सक्नुहुन्छ, विधिवत रूपमा उहाँहरूले प्लिट गर्न सक्नुभयो हामी कहाँ क्षमतावान खेलाडी छ भनेर, अनि त्यो पनि डाइरेक्ट त पाउनुहुन्न। त्यो पनि के हो, त्यो निर्णय यदि भयो भने त्यहाँ एउटा सेलेक्सन कमिटी बन्नु सक्दछ अथवा त्यहाँनिर एउटा छलफलको बहस विषय बनाएर एउटा कम्पिटिसन हुनसक्दछ यदि रेकर्ड हेरेर त्यो सम्भावना छ, तर अहिले मेरो लेभलबाट चाहिँ त्यो सम्भावना छैन। भनेपछि ध्रुवहरू प्रधान अन्तर्राष्ट्रिय खेलमा भाग लिन पठाउने त तपाईँहरू नेपाल ओलम्पिक कमिटी हो जसको अध्यक्ष तपाईँ हुनुहुन्छ, हो त त्यसरी नै हो जाने जो यहाँ खेलमा सहभागी हुन आएका छैनन् अबको अन्तर्राष्ट्रिय खेलमा भाग लिन जाँदाखेरि? मैले अहिले राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यूले भनेको कुरालाई सम्मान गर्दै निवेदन के गर्न चाहन्छु भनेदेखि, अहिले भएको जुन कम्पिटिसन हो, प्रतियोगिता हो, राष्ट्रिय प्रतियोगिता हो, यसमा विजयी खेलाडीहरूले राष्ट्रका च्याम्पियन भएर आउँछन् र त्यो अर्को च्याम्पियनसिप नभएसम्म त्यो च्याम्पियन रहन्छन्, त्यो निर्विवाद हो। तर जब मुलुकलाई प्रतिनिधित्व गर्न पर्ने अवस्था आउँदाखेरि हामीले मुलुकको बेस्ट खेलाडीलाई नै पठाउनु पर्छ, त्यो चाहिँ हामीले नेसनल फेडरेसनले कम्पिटिसन गराएर जुन चाहिँ बेस्ट यो हो भन्ने भएपछि त्यसको आधारमा हामीले त्यसलाई प्रतिनिधित्व गराउनु पर्ने, यो त परम्परा पनि छ। भनाइबाट प्रश्न बुझियो कि अहिलेको छैटौँ राष्ट्रिय खेलमा नखेलेका भए पनि सेनाका वा अरू कुनै त्यस्तो क्षमतावान खेलाडी पनि अन्तर्राष्ट्रिय खेलमा सहभागी हुने सम्भावना त रह्यो नि, ठाउँ रह्यो उहाँको लागि? अब राष्ट्रिय खेल्ने कतिपय कारणले छुट्न सक्छ, चाहे विभिन्न कारणले छुट्न सक्ने अवस्थाहरू चाहिँ हुन्छन्, तर फेडरेसनले जुन गेमहरू गराउँछन् त्यो गेमहरूमा अथवा सेलेक्सनहरू गर्छन् त्यो सेलेक्सनमा कुनै कारणवश छुट भएका खेलाडीहरूलाई हामीले एउटै कारण देखाएर मात्रै गऱ्यौँ भनेदेखि मलाई लाग्छ राष्ट्रले खेलकुदको माध्यमबाट जुन चाहिँ एउटा त प्रतिष्ठा आर्जन गर्नुपर्ने कुरामा हामी केही पछि पर्न सक्छौँ। त्यसै यहाँ अगाडि खेलकुद पत्रकार मञ्चका उपाध्यक्ष अजय फुँयालजी हुनुहुन्छ। अजयजी, तपाईँले वर्षौँदेखि नेपाली खेलको बारेमा रिपोर्टिङ गरिरहनु भएको छ, विगतको तुलनामा अहिले आउने खेलाडीहरू, खेल प्रशिक्षकहरू र खेलको आयोजना हुने व्यवस्थापनमा के कतिको सुधार प्रगति भएको छ कि पहिलाको जस्तो थियो उस्तै छ? खेलाडीको स्तरको कुरा गर्ने हो भने पहिला पनि नेपालमा नेचुरल्ली आउने नै हो खेलाडीहरू, आफ्नै एउटा बलबुतामा आएका खेलाडीहरू हुन् र त्यसरी आएका खेलाडीलाई छिटफुट रूपमा एक दुई ठाउँबाट एक दुईजना प्रशिक्षक वा व्यवस्थापकले अलिकति कसैलाई तिखार्ने निखार्ने काम गरेर ल्याएको प्रसङ्ग बाहेक
राज्य पक्षबाट वा विभिन्न सङ्घहरू खेलकुद सङ्घहरूबाट योजनाबद्ध ढङ्गले खेलकुदलाई अगाडि बढाउने र खेलाडीहरूको एउटा प्रतिभा प्रस्फुटन हुन दिने खालको त्यस्तो खालको प्लान्ड कुनै प्रोग्रामहरू छैन अहिलेसम्म पनि छैन र नेपाली खेलाडी चम्किने भने त हिरा जस्तै जो आफै चम्किन्छ त्यही कारणले चम्किएको एकदमै अरू तरिकाबाट छैन किन छैन भन्दाखेरि राज्यले खेलकुदको संस्कार विकास गराउनै सकेका छैन खेलाडीहरूलाई खेलेर बाँच्न सक्छु भन्ने अवस्था सिर्जना गराउनै सकेका छैन दीपक विष्ट जसले देशको लागि चाहिँ 4 गोल्ड मेडल जित्नुभयो साउथ एसियन गेम्समा र ओलम्पिकमा आफै छनौट भएर जबकि नेपालबाट अहिलेसम्म ओलम्पिकमा छनौट भएर खेल्ने जम्मा 2 खेलाडीमध्ये 1 उहाँ हुनुहुन्छ अरू सबै वाइल्ड कार्डको भरमा हो भन्दा यस्तो खेलाडीले आज मेरो भविष्य के हो मेरो भविष्य कसरी चल्छ भनेर सोच्नुपर्ने अवस्था छ भने यहाँ हामी अहिले 4,000 खेलाडीले खेलिरहेको चाहिँ रिपोर्टिङ गरिरहेछौँ र अहिले यहाँ खेल प्रशासन चाहिँ 4,000 खेलाडीलाई हामीले धनगढीमा जम्मा पार्यौँ ठुलो काम गऱ्यौँ भनेर भाषण गरिरहेको बेलामा यी 4,000 खेलाडीले दीपक विष्टलाई हेरेर कसरी चाहिँ आफ्नो एउटा मेरो भविष्य खेलकुदमा राम्रो छ भनेर समर्पित हुने अब त्यसमा खेल व्यवस्थापन र प्रशिक्षकहरूको क्षमता चाहिँ कतिको तिखारिएको छ यसमा पनि हामी एकदमै यो भन्दाखेरि हरेक कुरा नकारात्मक गरे जस्तो हुने तर यसमा पनि हामी निराशाकै अवस्थामा छौँ निराशाको लेभलभन्दा माथि छैन किन छैन भने हाम्रा प्रशिक्षकहरू कतिपय प्रशिक्षकहरू जसले राष्ट्रिय टोली हेरिरहनु भएको छ उहाँहरूले 20 अगाडि गरेको एउटा ट्रेनिङको भरमा अहिले गरिरहनु भएको छ जबकि खेलकुद भनेको अहिलेको खेलकुद भने तपाईँको फिटनेस र उसको शक्तिको मात्र खेल होइन यो दिमागको खेल हो अहिलेको खेलकुद भने टेक्नोलोजीको गेम भइसकेको छ र यो टेक्नोलोजीसँग हाम्रा प्रशिक्षकहरू कोही पनि अभ्यस्त छैनन् हिजो भर्खर यहाँ एउटा खेल प्रदर्शनी खेलका रूपमा राखिएको खेलको विषयमा यहाँ चाहिँ आन्दोलन भइरहेको थियो त्यो खेलका साथीहरूले किन भइरहेको थियो भन्दा टेक्वान्दोमा चाहिने एउटा चेस्ट प्याड उहाँहरूसँग रहन्छ हामी त्यो उसमा त्यतिसम्म पछाडि छौँ र हाम्रो व्यवस्थापन त्यतिसम्म कमजोर र लाचार छ एकदम धन्यवाद अजयजी तपाईँले आफ्नो भनाइ राखिदिनु भयो अरू सहभागीकोमा जान्छु तपाईँहरूलाई चाहिँ के लाग्छ मेरो नाम हर्कसिंह धामी सुदूरपश्चिमको बासिन्दालाई खेलकर्मी कम्तीमा पनि यो राष्ट्रिय खेलकुद परिषदले 31 खेलबाट 5 खेलाडीको छनौट गरोस् र उसको जीवनपयोगी ढङ्गले जीवन निर्वाह गर्ने गरी राज्यलाई त्यसमा लगानी गर्न प्रेरित गरोस् भन्ने आग्रह र अनुरोध गर्न चाहन्छु त्यसै गरी म सुदूरपश्चिमको खेलकर्मी हो हामी हरेक निर्माण मर्मत सम्भार र होटल व्यवस्थापनको कार्यक्रममा स्वस्फूर्त रूपले आफै निरीक्षण र अनुगमन गरिरहेका छौँ महेन्द्रनगरमा सम्पन्न भएको मर्मत सम्भारको कार्यक्रमहरूमा छुट्याइएको बजेटको जस्ट आधा 50% रकम मात्रै खर्च गरिएको छ 50% रकम कसले कमिसन खाने हो त्यसको जवाब चाहिएको छ त्यसै गरी सुदूरपश्चिममा 50% भनेको कति रकम थियो र तपाईँसँग केही त्यस्तो प्रमाणहरू छ यति खर्च मर्मत सम्भारको लागि 70 जति छुट्याएकोमा 8 1 रुपियाँ बढी खर्च हुने अवस्था छैन हामीले अनुगम निरीक्षण गरिरहेका छौँ दोस्रो कुरो सुदूरपश्चिमाञ्चलमा पर्याप्त मात्रामा होटल छैनन् एउटै कोठामा 10 पनि बसाउन सकिन्छ यो हाम्रो सुदूरपश्चिमवासीको बाध्यता हो तर त्यो एउटा कोठाको दैनिक 500 एकजना खेलाडीको दैनिक नास्ता खानाको 300 गरी जस्तै 5 राखेको छ भने कोठाको 500 खेलाडीको बसोबासको 2,000 खर्च हुन्छ ती 5 पाउने राज्यबाट पाउने पैसा नेपाल सरकारले छुट्याएको पैसा 3,000 रकम हो 1,000 कसले कमिसन खान्छ मेरो नाम लक्ष्मण साई हो धनगढी खास गरी यो राष्ट्रिय खेलकुदका रूपमा हुनुपर्थ्यो यो चाहिँ माओवादीमय भयो पहिलो कुरा किन त्यस्तो भयो माओवादीमय भएका कारणले गर्दाखेरि यो चाहिने अनियमितता पनि भयो भ्रष्टाचार पनि भयो यसको सत्य जवाब नेपाली जनता र खेल प्रेमीहरूले खोजिरहेका छन् बहिष्कार गरेको तपाईँको प्रश्नको जवाफ लिन्छु हस् एकदम धन्यवाद अरू सहभागी त्यहाँ पछाडि कसले हात उठाउनु भएको थियो अघि मेरो नाम उमेश कुमार श्रेष्ठ हाल सुदूरपञ्च क्षेत्रीय खेलकुद विकास समितिको अध्यक्ष सर्वोच्चले हामीलाई मान्यता दिएको छ तर राष्ट्रिय खेलकुद परिषदले अहिलेसम्म हामीलाई हाम्रो लागि मान्यता दिएको छैन यत्रो गेम आयोजना भयो सुदूरपश्चिममा सुदूरपश्चिमको खेलकुद विकास समितिको नामो निशान छैन मध्यमाञ्चलमा भएको क्षेत्रीय गेममा चाहिँ बक्सिङ गेममा भक्तपुरसँग हारेको खेलाडी आज पिएलएबाट पार्टिसिपेट भएको छ यो के राजनीतिक भएको हो कि होइन त हामीलाई एउटा जवाब चाहियो माओवादीमय खेल भएको छैन त यसमा चाहिँ ल तपाईँको प्रश्नको जवाफ त म अहिले लिउँला तपाईँको प्रश्न सदस्य सचिवतर्फ तिर्सिएको छ तर तपाईँले राजनीतिमय वा राजनीतिकरण भएको भन्दा तपाईँ एउटा सरकारको पालामा जुन निकायमा नियुक्ति हुनुभयो
सरकार परिवर्तन भएपछि तपाईँले पनि नैतिकताको आधारमा अर्कोलाई ठाउँ दिनुपर्ने हो कि होइन? यसमा के छ भने नैतिकताको आधारमा दिनुपर्ने हो, जहाँ नैतिकता देखिन्छ त्यहाँ नैतिकता आधार देखाउनुपर्छ हामीले, सही कुरा हो। चार वर्षको लागि कार्यकाल पनि लेखेको लेखेर दिएको छ मान्छेलाई, त्यसले के गर्ने, कानुन मान्ने कि नमान्ने? हस् सुभेश, एकदम धन्यवाद। यहाँ अगाडि एकजना महिला खेलाडीले हात उठाउनुभयो, म तपाईँको प्रतिक्रिया अथवा प्रश्न के छ लिइहाल्छु। मेरो नाम चाहिँ कमला साई, डिएल स्पोर्ट क्लब, र म यो खेलकुदकै सन्दर्भमा भन्नुपर्दा, जस्तै राष्ट्रिय खेलकुदमा सबै विभागीय टिम र क्षेत्रहरूले भाग लिने भनेको छ, तर यसमा आर्मी क्लबले किन लगेन र यसको कारण के त, यसमा राजनीति छ कि छैन? यदि त्योले यहाँ आएर राष्ट्रिय खेलकुदमा भाग नलिँदाखेरि यसलाई अनुशासन तोडेर यो खेलकुद समिति यसलाई के कारवाही गर्छ त भन्ने हामी माग राख्न जान्छ। हस्, एकदम धन्यवाद। तपाईँको प्रश्न, धेरै प्रश्न युवराज लामा तपाईँतर्फ तेर्सियो, तपाईँबाटै जवाफ लिउँ। धेरैले भने यो चाहिँ राजनीतिकरण भयो। विशेष त साथीहरूको प्रश्न जायज छ, उहाँलाई लागेको कुरा त भन्नु पाउने भयो, कुरा लाग्ने कुरा भन्नु पाइन्छ, तर त्यो तथ्यको आधार छ कि छैन भन्ने कुरा त फेरि आम समाजले बुद्धिजीवीले छुट्याउने कुरा हुन्छ। यो एकीकृत नेकपा माओवादी पार्टीबाट सदस्य सचिव आएको छ, अहिले बोर्डमा हामीहरू सबै माओवादी छैनन्, त्यहाँ नेपाली काङ्ग्रेसका प्रतिनिधि छन्, एमालेका पनि प्रतिनिधि छ, त्यहाँनिर हामीहरू पनि छौँ। जिल्लाको हकमा निश्चित रूपले माओवादीमा आस्था राख्ने साथीहरू बेसी हुन्छ जिल्ला कमिटीमा, तर यदि सङ्घ संस्थाको फर्मेसन, राष्ट्रिय खेलकुद परिषदको सङ्घको फर्मेसन हेर्नु हो भने त्यस्तो देखिँदैन। साथीहरूको केही गुनासो होला, माओवादीकरण भयो भन्ने कुरा होला, तर यो अलिकति उहाँहरूको प्रश्न चाहिँ टेक्निकलभन्दा बेसी पोलिटिकल प्रश्न छ, त्यसको जवाब मका धेरै छैन, किनभने म पोलिटिकल व्यक्ति होइन, म एउटा सदस्य डेफिनेटली म, किनभने त्यहाँनिर आउने र त्यहाँनिर खेल कुनै पनि खेलाडीले अथवा हामी जस्तो खेलाडीहरूले, पूर्व खेलाडीहरूले त्यहाँ अवसर त पोलिटिकली नै पाउने कुरा भयो, त्यस कारणले आस्थाको आधारमा आउने कुरा भनेपछि राजनीतिप्रति आस्था नराख्ने तर क्षमतावान खेलाडीले चाहिँ त्यस्ता ठाउँहरू कहिले पनि नपाउने भए। अहिलेको फर्मेटमा यदि राष्ट्रिय खेलकुद परिषदको ऐन कानुन र नियमावलीलाई परिवर्तन गरेन भने आस्थाकै आधारमा मात्र आउने भयो त्यहाँनिर, किनभने त्यो प्रक्रिया नै त्यस्तो छ, न्युट्रल मान्छेलाई ठाउँै छैन। अहिले त मलाई के लाग्छ भन्दा न्युट्रल मान्छेले त आम नागरिक समाजमा बाँच्न पनि सक्दैन, किनभने ढुङ्गेको जस्तो के तपाईँको खण्ड विभक्त छ, कुनै आस्थामा राखेन भने जे गर्दा पनि आस्थाको आधारमा गर्ने एउटा प्रक्रिया प्रवृत्ति जुन विकास भएको छ, यसले चाहिँ राष्ट्रिय खेलकुद परिषद पनि प्रभावित छ। अब अर्को कुरा सहभागीले उठाउनु भएको चाहिँ जुन कारोबार हुन्छ, तपाईँहरूले जे गर्नुहुन्छ त्यो पारदर्शी भएन, साथीहरूलाई धेरै कुरा थाहा नभएको हो साथीहरूलाई। मैले भनेर पोलिटिकल, मैले अघि भने कि प्राविधिक जवाब त मैले दिन सक्छु, पोलिटिकल प्रकृतिका जवाब मका छैन। जस्तो फर एक्जाम्पल, उहाँले 21 करोड ल्याएर भ्रष्टाचार गर्यो भनेर भन्नुहुन्छ नि, सुदूरपश्चिममा आउने पैसा त्यो होइन, 21 करोड मध्येमा 8 करोड जिल्ला र क्षेत्रमा जाने कुरा भयो, 1,50,000 रुपियाँ किट्समा माथि नै खर्च हुने कुरा भयो, त्यसपछि 1 करोड खेल सामग्री सम्पूर्ण भने जिल्ला क्षेत्र हुँदै जाने कुरा भयो, अनि परिचालन, ह्युमन रिसोर्सेस परिचालन, मानव जुन परिचालन गर्ने हुन्छ त्यसमा करिब 1 करोड जान्छ, यसरी लगभग 13-14 करोड त उतै खर्च हुन्छ, विभिन्न क्षेत्रमा खर्च हुन्छ। तर साथीहरूलाई के भ्रम छ भने 21 करोड यहीँ आउँदैछ भन्ने कुरा, यहाँ आउने पैसा चाहिँ के हो भन्नु होला भने अहिले खानपान बसोबास र परिचालनको खर्च र यातायातको खर्च भए यहाँ आउँदैन। तर तपाईँले प्रति खेलाडी खान बस्न 800 रुपियाँ छुट्याउनु भएको छ, तर 300 भन्दा खर्च हुँदैन, 20 को रकम चाहिँ खायो कि भन्ने धेरै आशंका छ। यस्तो छ, केही सीमाहरू, केही कमजोरीहरू भएका छन्, त त्यसलाई ठ्याक्कै भ्रष्टाचारमा कन्भर्ट गर्ने कि नगर्ने भन्ने गरी छानबिनको विषय छ। अहिले हामीहरू त्यसमा गम्भीरतापूर्वक, अहिले अनियमितता छ, भ्रष्टाचार भनेर प्रमाणित हुन चाहिँ बाँकी छ, होइन? यसो छ, त्यसरी पनि होइन, त्यसरी पनि बुझ्ने कुरा भएन। 800 रुपियाँ खेलाडीहरूलाई भत्ता छुट्याएको छ, 800 मध्येमा 200 रुपियाँ खेलाडीलाई हातमा खर्च दिने भनेर हामीले त्यो अलरेडी सेफ साइडमा छुट्याएको छ, 600 रुपियाँमा खानपानको व्यवस्थापन गर्ने भनेर जिम्मेवारी स्थानीय साथी, खानपान बसोबासका साथीहरूलाई जिम्मेवारी दिएको छ। केही प्रश्नहरू उठेको छ, कुनै होटलमा 800 रुपियाँमा पनि एग्रिमेन्ट गरेको देखा परेको छ, कुनै होटलमा 450 एग्रिमेन्ट गरेको पनि देखेको छ पर पर्सन। व्यवस्थापनमा कमी कमजोरी नभएको होइन, भएको हो। त्यसमा मैले कहाँनिर गल्ती स्वीकार्ने हो भन्दाखेरि, सुदूरपश्चिमको जो साथीले मलाई भदौमा डाटा दिनुभयो, त्यसपछि निरन्तर जुन डाटा दिनुभएको छ, लास्ट 1.5 महिना आउँदाखेरि प्र्याक्टिकल त्यो डाटा वाज रङ। उहाँले भने हामी इन्कर्पोरेट गर्छौँ, यस्तो 3,000 इन्कर्पोरेट गर्न सक्छ, यस्तो क्षमता छ भनेर उहाँहरूले मलाई डाटा दिनुभयो पहिला, तर के डाटा वाज फल्स।
त्यो टोटली फल्स डाटा मैले पाएँ। त्यसले गर्दाखेरि समस्या भएको छ, कमी कमजोरी भएको छ। दिपकजी, तपाईँ यो ठाउँको खेलाडी त हुँदै हुनुहुन्छ, यो खेलकुदमा यति धेरै समस्या, यति धेरै विवादहरू आइरहँदा तपाईँ लामो समय खेल पनि खेल्नुभयो, कुन कुन कुरा परिवर्तन भयो भने अलिक ठिक होला, जहाँ चाहिँ राजनीतिकरण नहुने र राम्रोसँग खेल व्यवस्थित हुन्छ होला? सबभन्दा ठुलो कुरा त यो देशको यो राजनीतिक जब खेलकुदमा पस्छ र खेलकुदमा आएपछि यति घिनौनो राजनीतिक हुन्छ कि त्यसमा सबैभन्दा मारमा पर्ने खेलाडीहरू र अहिलेसम्म पनि परिरहेका छन् र यो देखिरहेको कुरा हो। त्यसो भए के राष्ट्रिय खेलकुद परिषदमा राजनीतिक दलले राजनीतिक नियुक्ति गर्ने प्रथा अन्त्य हुनुपर्छ? अवश्य नै, अवश्य नै। एउटा जुन चाहिँ प्रविधिको राजनीतिक नियुक्ति हुन्छ, चार वर्षको नियुक्ति हुन्छ भने त्यो मान्छेले चार वर्ष चाहिँ चलाउनु पाउनुपर्छ र त्यो मान्छेले अलिकता खेलकुद परिवेश बुझेको र खेलकुदलाई माया गर्ने, खेलकुद बुझेको, जानेको र खेलकुदमा केही चेन्ज गर्ने र गर्न सक्ने खालको एउटा मान्छे हुनु पऱ्यो एक। त्यसपछि त्यहाँ आएर राजनीति गर्ने होइन कि त्यहाँ आएर खेलकुदको राजनीति गर्नुपर्ने मैले आवश्यकता देखेँ। खेलकुदमा कसरी मेडल ल्याउने, कसरी हाम्रो खेलाडीलाई सहुलियत दिने, कसरी चाहिँ इन्टरनेसनल एरिनामा हामी चाहिँ बलियो हुने भन्ने कुराहरूको छलफल बढी चाहिँ बढी हुनुपर्छ जस्तो लाग्छ कि। जब देशको राजनीति चेन्ज हुन्छ, रङ्गशालामा एउटा एउटा गुटहरूको पुरा ठुलो ठुलो गुटबन्दी हुन्छ त्यहाँ। अब म पावरमा आएँ, म यस्तो भयो भनेर त्यो चाहिँ जुन राजनीति गर्ने, घिनौनो राजनीति गर्ने मान्छेहरूको गुट हुन्छ र खेलाडीहरू आफ्नो तरिकाले खेल्ने हो। यो कुरा एकदमै म सही कुरा भन्छु कि खेलाडीहरू आफै खेलेर केही न केही सहायता त केही न केही हेल्प त पाइन्छ नै, तर जुन पर्याप्त मात्रामा जुन चाहिनुपर्ने कुराहरू अहिलेसम्म नेपाली खेलाडीहरूले कहिले पनि पाएका छैनन् र यदि जुन ती फेसिलिटीहरू यदि पाउने हो, त्यो इन्भाइरोमेन्ट खेलकुदमा पाउने हो भने हामी कुनै देशको खेलाडीभन्दा कमी हुने छैनौँ। हामीलाई यो इन्टरनेसनल एरिनामा मेडल कहिले आउला भनेर कहिले पनि सोच्नुपर्ने दिन चाहिँ आउँदैन जस्तो लाग्छ कि मलाई। यो खेल क्षेत्रको राजनीति र राजनीतिमा तानिने खेल क्षेत्रको कुरा गर्दा, तपाईँ आफै पनि सिङ्गापुर एउटा मिसन लिएर जाँदाखेरि विवादमा पर्नु भएको थियो र कहिलेकाहीँ यसो हेर्दाखेरि नेपालभित्रको राष्ट्रिय खेलकुद परिषद र ओलम्पिक कमिटी बिचको विवादले अलिकति अप्ठ्यारो पारेको खेल क्षेत्रलाई नै झन् समस्यामा पारेको जस्तो देखिन्छ, हो त्यस्तो? अवश्य नै, यसको शिकार स्वयं म भएको छु र बहुत दुःख लागेको थियो। मैले आफ्नो होल लाइफ नै स्पोर्ट्समा मैले समर्पित गरिसकेपछि, जुन एउटा चारचोटि गोल्ड मेडल ल्याइसकेपछि मलाई चाहिँ एउटा अनर पाइयो भनेर मलाई ओलम्पिक कमिटीले एउटा अनर दिएको थियो, जुन अनर चाहिँ मैले अनर भनेर नै लिएर गएको। तर यहाँ चाहिँ कस्तो भयो भने कुनैसँग सम्मान लियो भने ए होइन उस पार्टीको भयो भन्ने, कुनै अर्कोसँग सम्मान लियो भने त्यो पार्टीगत तरिकाले चाहिँ यो गएको हुनाले यसमा पनि यो समस्या देखिएको। मलाई चाहिँ सम्मानित तरिकाले ओलम्पिकमा पठाएको हो भनेर मैले ओलम्पिक कमिटीले मैले त्यो सोचेर म गएको म त्यो ध्रुवहरू प्रधान म उहाँबाटै लिउँ। तपाईँले लुकाएर पठाउनु भयो क्यारे उहाँलाई त्यतिखेर राखेपलाई थाहा नदिकन, भनेपछि त्यो एकदम अपारदर्शी काम त राखेपमा भन्दा एनओसी नेपाल ओलम्पिक कमिटीमा हुन्छ कि क्या हो? मलाई लाग्छ दीपक विष्ट लुकाउने कुरा होइन। दीपक सबै जनमानसमा नेपालमा सबभन्दा पपुलर छन्। उनले जुन आर्जन गरेका प्रतिष्ठा, उनले जब ढाकामा गोल्ड मेडल ल्याए, हामीले निर्णय त्यहीँ बसेर गरेका थियौँ कि युथ ओलम्पिकमा प्रतिनिधित्व युथबाट हुनुपर्छ। ओलम्पिकका अरू साथीहरूले आफू जान चाहेका थिए, मैले तर्क के दिएँ भने युथ गेम हो, युथ गेम ओलम्पिकमा चाहिँ युथ नै जानुपर्छ। दीपक अहिलेसम्मको चौथो उसको गोल्ड मेडल हो, उसलाई पठाउँ भनेर निर्णय गऱ्यौँ र त्यो निर्णय गरेरै हामीले पठाएका हौँ। र उनको सहभागिता, त्यहाँको सहभागिताबाट नेपालले एउटा कुरा आर्जन गर्यो कि ताइक्वान्डोको खेलाडीको वाइल्ड कार्ड पाउने सम्भावना थिएन, तर उनले जुन ढङ्गले प्रयास गरे, त्यहाँ आइओसीका प्रेसिडेन्टलाई भेटे, ती सबै गरेर एउटा आर्जन गर्न सके त्यो खेलाडीले मात्रै सक्छ। त्यतिखेरको सदस्य सचिवलाई यदि मैले पठाएको भए, त्यतिखेर तपाईँले भन्नुभयो अब त्यतिखेर, त्यो त त्यतिखेर कुरा भयो। अहिले पनि तपाईँ लन्डन ओलम्पिकमा जुन नाम गएको छ, त्यहाँबाट पनि तपाईँहरू त्यति देखिने गरी पारदर्शी तरिकाले नामहरू छानिन्छन् वा काम हुन्छन् भन्ने त लागेन त फेरि? होइन, यो चाहिँ बिल्कुलै पारदर्शी कुरा हो, यसमा लुकाउने कुरा केही पनि किन छैन भनेदेखि, अहिलेसम्म खेल क्षेत्रमा देखिएका जुन चाहिँ योग्यतम खेलाडीहरू छन् त्यहाँदेखि बाहेकका नाम हामीले छनौट गरेका छैनौँ। त्यसो भए एकैछिन यहाँ अगाडि वैकुण्ठ मानन्दर हुनुहुन्छ, एकदम धावक। तपाईँले देख्दाखेरि नि जो खेलाडी नेपालबाट खेल्नलाई विदेशमा जान्छन्, हजुर, त्यो प्रक्रियाहरू साँच्चै पारदर्शी नै हुन्छ? प्रक्रिया चाहिँ नि मेरो आफ्नो विचारमा त्यो चाहिँ नि ठिक छैन,
किनभने यत्रो विराट छैन, विराट राष्ट्रिय खेलकुद भइरहेछ, त्यो विराट राष्ट्रिय खेलकुदबाटै छनौट प्रक्रिया हुनुपर्छ। अब लन्डन ओलम्पिकको लागि मलाई जहाँसम्म लाग्छ खेलाडीको नाम गइसकेको छ, तर गइसकेको हुनाले यो यस्तो यो छनौट प्रक्रिया किन गरिराख्ने? यो जुन राष्ट्रिय खेलहरू राष्ट्रिय खेलबाटै हुनुपर्छ, राष्ट्रिय खेल भएको हुनाले राष्ट्रिय प्रक्रियाबाटै छनौट प्रक्रिया हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा तपाईँसँगै उतापट्टि हरिबहादुर रोकाजी हुनुहुन्छ, जुम्लामा बसेर दौडिनुहुन्छ, तपाईँको नाम गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा पनि लेखिएको छ क्यारे भन्दा उचाइमा दौडिने भनेर। यो अन्तर्राष्ट्रिय खेलमा सहभागी हुन जाने नेपाली खेलाडी छानिने प्रक्रिया साँच्चै पारदर्शी एउटा प्रक्रिया पुरा भएर निष्पक्ष हुन्छ कि के छ? यो छैन, किनभने पहिला पनि मेरो चेलीले जान पाएन, पछि पत्र पत्रिका निस्किसकेपछि बल्ल चाहिँ चान्स पाएको है। हामी जुम्लामा बसेर जुम्लामा ट्रेनिङ, एउटा जुम्ला त राज्य छुट्टै छ, तपाईँ जुम्लाको खेलाडी त एकदम पछाडि छ नि यहाँ, किनभने खेलकुदमा राजनीति नभएको छैन, खेलकुदमा राजनीति। तर म जहाँसम्म लाग्छ, मैले आज विदेशमा मलाई धेरै ठाउँ बस्नु पनि मन परा उ गरेको थिएँ, म बसिनँ, म आफ्नो राष्ट्रलाई कसरी माथि लिने राष्ट्रमा, तर हरेक कुरा हेर्दाखेरि म निराश लिएर अहिले म खेल्छ त म आफ्नो खेलाडीलाई उ गरेर राखिरहेको छु, त्यही पनि म निराश भए छैन, मेरो खेलाडीले केही गरोस् भन्ने छ, तर राजनीति नहोस्, खेलाडीको निष्पक्ष र खेलाडीको एउटा योगदानलाई कदर गरियोस् भन्ने मेरो इच्छा छ। तपाईँहरू जस्तो बाहिर बस्नेलाई काठमाडौँले सधैँ अप्ठ्यारोमा पार्छ हो? एकदम एकदम, म धेरैचोटि पढेको छु, म त पढेको पनि छु, जब कि म साप श्रीलङ्काको सापमा जाँदाखेरि मलाई कोचहरूले यतिसम्म घृणा गरेँ कि त लास्टमा आएर म एभरेस्ट म्याराथनमा भाग लिन बाध्य भएको छु, मेरो सारा पसिनाहरू त्यसैमा गएछ। हवस्, एकदम धन्यवाद हरिबहादुरजी। अब ध्रुवहरू प्रधान, तपाईँले पारदर्शी हुन्छ भन्नुभयो, दुईजना नेपालका भेटरान खेलाडीहरूले त तपाईँहरूले बाहिर पठाउने प्रक्रियामा त पुरै शङ्का व्यक्त गरे। उहाँलाई स्मरण होला, उहाँलाई हामीले एथलेटिक्सको कोचको रूपमा सङ्घको सिफारिसमा सिङ्गापुर पठाएथ्यौँ, उहाँले आफ्ना बेस्ट खेलाडी जोलाई भनिराख्नु भएको छ, उहाँलाई लगेर ट्रेनिङमा सिङ्गापुरमा ट्रेनिङ गरेपछि सिङ्गापुरको युथ ओलम्पिकमा भाग लिनुभएको कुरा उहाँलाई याद होला। कुनै खेलाडीप्रति बायस हामी हुँदै हुन्नौँ, किनभने राष्ट्रिय खेल अहिले भइरहेको छ, ओलम्पिकमा भाग लिने खेलाडीको नाम चाहिँ किन पहिल्यै पठाएको त? यो प्रतियोगिताबाट छानिएका होइन, यसमा हामीले डेडलाइन हुन्छ, र नेपालमा भएको प्रतियोगिता चाहिँ सेलेक्सन प्रक्रिया होइन, यसको क्वालिफिकेसन ओलम्पिक क्वालिफिकेसनको बेग्लै प्रक्रिया छ। त्यस भए युवराज लामा बेलैमा राष्ट्रिय खेलकुद प्रतियोगिता किन गराउन नसकेको, ताकि यहाँबाट आएका खेलाडीहरू अन्तर्राष्ट्रिय खेलमा सहभागी हुन पाउँथे? हामी आएको 9 महिना भयो, जहाँनिर हामीले निर्णय गऱ्यौँ भदौमा, त्यसपछि यहाँनिर जुन बेलामा निर्णय गऱ्यौँ त्यो बेलामा कुनै पूर्वाधार थिएन, अहिले जे जहाँ तपाईँले हेर्न सक्नुहुन्छ सबै ठाउँमा एटलिस्ट खेलकुदको लागि चाहिँ कोर्सहरू बनेको छ, चौरमा लगेर तपाईँ खेलाइएको छैन, सबैको कोर्स बनेको छ, कोर्स अन्तर्गत हामीले खेलाइराखेको अवस्था छ। यो डिले प्रोसेस चाहिँ अहिलेको राष्ट्रिय खेलकुद परिषदको अहिलेको बोर्डको कारणले भएको होइन, किनभने यो अगाडि नै हुनुपर्थ्यो, एक वर्ष अगाडि हुनुपर्थ्यो। अघि उमेशजीले भन्नुभयो नि, उहाँहरू क्षेत्रमा हुनुभएको, यताको नेतृत्व उहाँहरू हो, उहाँहरूको पालोमा 20 करोड रुपियाँ फ्रिज गएको छ खेल आयोजनाको लागि, अर्को तपाईँको पूर्वाधारको लागि तपाईँको 6 करोड रुपियाँ फ्रिज गएको छ, उहाँहरूले केही एक वर्षसम्म केही काम गर्नु भएन। यो ओलम्पिकको सन्दर्भमा चाहिँ त्यो टाइम फ्रेमै हो, जस्तो 6ठौँलाई अलिकति अगाडि गर्न सकेको भयो भने सम्भावना थियो, तर हामी कहाँ कुनै पनि अप्सन थिएन। त्यसले गर्दा के हो भन्दा, अहिले जसरी हामीले सम्पन्न गरेको छौँ, अब यसले मलाई के लाग्छ भन्दा, जस्तो सागको लागि यो अलरेडी छनौटको प्रक्रिया यसले सम्पन्न गरेको छ, मेरो विचार विगतमा केही कुराहरू समस्या रह्यो, मेरो विचार त्यो समस्या चाहिँ 2007 जब ओलम्पिक र नेसनल काउन्सिलको बिचमा जुन झगडा सुरु भयो, त्यहाँबाट धेरै कुराहरू लुकाएर गर्ने, लुकेर गर्ने, अब एयरपोर्टमा गएर घेराबन्दी गर्ने, जुत्ताको माला लाउने, कालो मसो दल्नेदेखि लिएर धेरै समस्या, जो दीपक इज वान अफ द भिक्टिम। यो चाहिँ अहिले ओलम्पिक कमिटी र राखेप बिचको झगडा मिल्यो त अहिले चाहिँ होइन, यो त मिल्ने प्रक्रियामा छ, सङ्घ राष्ट्रिय खेलकुद परिषद ओलम्पिकको बिचमा एउटा जुन तारतम्य हुनु पर्थ्यो त्यो चाहिँ अहिले पनि मिलिसकेको छैन, त्यो मिलाउने प्रक्रियामा छ, एउटा चेनमा छ, अदरवाइज के थियो योभन्दा अगाडि भने सँगै दुई दुईवटा ओलम्पिक अन्तर्राष्ट्रिय मान्यता, अहिले पनि त केही जस्तो एथलेटिक्स जिम्नास्टिक कपडी पौडी त्यसमा त दुई दुईवटा छ त अहिले पनि, पौडी छैन होइन, अहिले राष्ट्रिय गेम जुन जुनले गराइराखेको छ सङ्घ त तिनै हुन्, तर केही विरासत, हिजोको विरासत अहिले पनि निरन्तरता छ, त्यसलाई मिलाउने प्रक्रियामा अहिले हामीले अस्ति ओसिएमा गएर पनि छलफल गऱ्यौँ, अहिले अध्यक्षसँग पनि हामीले छलफल गरिरहेको छ, इन्टरनेसनल र नेसनल मिलाउने प्रक्रियामा हामी छौँ। मिलाउनु त मिलाउनु, तर तपाईँले नै पनि आफै आएर ताइक्वान्डोको एउटा युनियन थपिदिनु भयो क्यारे अहिले, होइन त्यो ताइक्वान्डो यसो छ, यसको बारेमा यसो छ, भ्रम नहोस्, डब्लुटिएफ
होइन त्यो ताइक्वान्डो युनियन भनेको अमेरिकन एफिलिएसन हो त्यो होइन अमेरिकन एफिलिएसन अन्तर्गत कसरी सहभागी उसको आफ्नै आफ्नै चेनबाट आफ्नै तरिकाबाट सहभागी भनेपछि अर्को कुनै खेलले पनि अमेरिकन एफिलिएसन वा कोरियन र जापानिज एफिलिएसन लिँदै अनि खेल्न पाउने हो होइन छ यसो छ कुरा के हो भन्दा त्यो त सम्भावना त रह्यो खेलाडीको खेल्ने राइट्स खेलाडीको सङ्गठित गर्ने राइट्सलाई चाहिँ हामीले रोक्दैनौँ निषेध गरिन्न तर के हो भन्दा त्यसले मूलधारका एसोसिएसनलाई विशेष अफिसियल एसोसिएसनलाई धक्का नपुग्ने गरेर त जतिवटा पनि सङ्गठन निर्माण गर्न सकियो। साझा सवाल। साझा सवाल। आज हामी साझा सवालमा राष्ट्रिय खेलका बारेमा कुराकानी गरिराखेका छौँ। प्रसङ्ग हो छैटौँ राष्ट्रिय खेलकुद। यो कार्यक्रम धनुगढीमा तयार पार्दैछौँ। अब म तपाईँ सहभागीहरूको प्रतिक्रिया अथवा प्रश्न केही छ भने लिन्छु है। नमस्कार, मेरो नाम गोविन्द बोहरा, म डडेलधुरा हो, यहाँको कैलालीको पनि बासिन्दा हो। मेरो प्रश्न स्पेसल्ली सदस्य सचिवजीलाई छ। कुरा त भ्रष्टाचारदेखि खेलाडी व्यवस्थापनदेखि लिएर उहाँका भत्ताका कुराहरू छन्, धेरै कुरा छन्। उहाँले यसको नैतिक जिम्मा लिनुपर्छ। अब समस्या आउँदा उहाँले चाहिँ यो म पोलिटिकल्ली म्यान होइन, म यो समाधान गर्न सक्दिनँ भन्ने, अनि सदस्य सचिव भएर बस्नु भएको छ भने यसको नैतिक र सबै जिम्मा लिनुपर्छ, यसको निकास पनि खोज्नुपर्छ। अर्को कुरो के छ भनेपछि उहाँले भन्नुभयो कि भ्रष्टाचार कहाँनिर भयो, उहाँले पारदर्शिता दिनु भएको छैन नि यो सवालमा, यो शीर्षकमा यति खर्च भएको छ भन्ने कुरो। र अर्को कुरो, अहिले होटेलमा 450 इन्टर्नल तपाईँको आन्तरिक रूपमा एग्रिमेन्ट भएको छ, बाहिर 600 जबरजस्ती पनि सिग्नेचर गराएर गरिया छ। यसले के भयो भने सुदूरपश्चिमको बदनाम भयो नि भयो नि कुनै कसले, र खेलकुदको पनि बदनाम भएको छ माथिबाट पनि यसको। गोविन्दजी, एउटा कुरा नि तपाईँले यो कुरा त उठाउनु भयो, अर्को कुरा चाहिँ यत्रो खेल भइराखेको छ, खेल हेर्नकै लागि पनि कतिपय ठाउँ त पैसा दिए मात्रै हेर्न आउँछु भन्ने छैन रहे नि त, यहाँको स्थानीय जनताको सहभागिता कमजोर भयो भने सुनियो। यो कसरी भयो भने नितान्त उहाँको कमजोरी हो। तपाईँको ओपनिङ सेसनको दिन जुन एउटा पास वितरण भयो, यहाँ कुनै एउटा व्यक्ति विशेषलाई भनेर नितान्त रूपमा एउटा व्यक्तिगत रूपमा वाइसिएल लगायत माओवादीका कार्यकर्ताहरूलाई मात्र पास वितरण र जर्सीहरू वितरण भएको छ, प्रुभ हेर्न चाहन्छु त्यसो। अर्को कुरो किन आएनन् भन्छ, पास वितरणमा अन्यता भयो, अनि अहिले पनि के फिलिङ भइरहेको छ भने सबै दिन पैसा तिरेर हेर्नुपर्छ, सायद भित्र जान पास चाहिन्छ। अर्को कुरा पनि प्याराफिटमै मान्छे बस्न डराएको थिएन, 14 ओपनिङ छ, 13 राति 12 टर्च बालेर त्यहाँ रङ्गरोगन हुँदै थियो भने जे भयो नि उहाँले चाहिँ कोसिस गर्नुभयो, तर कोसिसका बावजुद पनि व्यापक भ्रष्टाचार कुरा हो। 21 करोड भनेको इन्फ्रास्ट्रक्चर मात्र होइन। हस् एकदम धन्यवाद। मेरो नाम चाहिँ मोहनराज भट्ट हो, म कैलाली जिल्ला जिम्नास्टिक सङ्घको अध्यक्ष पनि हुँ। अघि ध्रुव सरले भन्दै हुनुहुन्थ्यो हामी चाहिँ अब प्रतियोगितामा, राष्ट्रिय प्रतियोगितामा च्याम्पियन भएको मान्छेलाई मौका दिन्छु विदेशतिर जाँदा। योभन्दा अघिल्लो राष्ट्रिय प्रतियोगितामा धनगढी यो यही सुदूरपश्चिमका भाइ एकजना भुवन गिरी भन्ने खेलाडी, उनी चाहिँ अलराउन्ड च्याम्पियन भए, नेसनल च्याम्पियन भएको मान्छे गत वर्ष गोन्जाउमा तपाईँको जिम्नास्टिक खेलबाट एकजना खेलाडीलाई अब्जर्भरको रूपमा लगिन्थ्यो, त्यतिखेर चाहिँ उसलाई किन चान्स दिएन? हामीले यहाँ आन्दोलन पनि गऱ्यौँ होइन, त्यसको म्यासेज पनि गर्छौँ। धन्यवाद भट्टजी। गोन्जाउमा मैले के भनिनँ भने राष्ट्रिय च्याम्पियन भएकालाई हामीले अन्तर्राष्ट्रियमा सहभागी गराउँछौँ भनेर मैले भने होइन, फेरि पनि स्पष्ट गर्छु। धेरै बाटो हुनुहुँदो रहेछ, गाउँमा त्यसो भनिनँ भने अबका खेलमा चाहिँ गराउँछ होइन, अहिले पनि भन्नु जहाँनिर सजिलो मिल्छ त्यही मात्र होइन, मैले अहिले पनि भनिनँ के गर्नुहुन्छ। मैले अन्तर्राष्ट्रिय सहभागितामा सङ्घले जुन ढङ्गले सेलेक्सन गरेर बेस्ट यो भन्ने आउँछ त्यही जान्छ, उनी बेस्ट खेलाडी भएर मैले नै पुरस्कार दिएको मलाई सम्झना छ। तपाईँसँग थुप्रै कुरा कमिटमेन्ट गरेर पनि मैले गर्न नसकेको असमर्थता पनि मैले जनाएको थिएँ, तर ती खेलाडी चाहिँ आर्मीमा भर्ना भएर गए र क्लोज क्याम्पमा आउन नसकेको कारणले उनलाई हामीले लग्न सकेनौँ भन्ने कुरा पनि म यहाँ निवेदन गर्छु। उहाँको जवाफले तपाईँलाई चित्त बुझ्यो त? अनि उहाँले अहिले आफैले एक्सेप्ट गर्नुभयो, किनभने भुवन गिरी भन्ने भाइलाई, त्यो मान्छे अहिले पनि यही ग्राउन्डमा खेल्दैछ र यसपालि पनि तपाईँ, मलाई धेरै होप छ यो जिम्नास्टिकको नेसनल च्याम्पियनसिपमा एउटा दावेदार त्यो पनि, तर त्यो भुवन गिरी भन्ने भाइलाई क्लोज क्याम्पको लागि कहिले पनि पत्र पाएको होइन एउटा सुदूरपश्चिमको खेलाडीले। हस्, तपाईँको कुरा प्रष्ट बुझियो। त्यसमा त्यहाँ प्रकाश विष्टजी राखेपको पूर्व सदस्य पनि हुनुहुन्थ्यो होइन तपाईँ? हजुर। यो प्रसङ्गमा तपाईँलाई केही छ तपाईँलाई भन्नु पर्नु? खास पठाउनु पर्ने भुवन गिरी नै हो नेपाल च्याम्पियन 5 राष्ट्रिय खेलकुदको। त्यो बेलामा म यहाँबाट जाँदाखेरि भुवन गिरीको सबै डकुमेन्टहरू लगेर म गएको हो र मन्त्रीज्यूकोमा पनि पुगेँ, म क्वार्टरमा पुगेर गएको, उहाँको तोक लगाएर ल्याएँ र मन्त्रालयमा गएँ, त्यहाँबाट मलाई परिषद पठाइयो, परिषदबाट नि म गएँ। जाँदा जाँदा त्यस्तो एउटा खेलाडी जो चाहिँ त्यति धेरै च्याम्पियन थियो उसलाई पनि मन्त्रीको तोक चाहिन्छ? होइन, यहाँ त दुईवटा ओलम्पिक कमिटी, राष्ट्रिय
र अन्तर्राष्ट्रिय ओलम्पिकजी र हाम्रो दिपकजी हुनुहुन्छ, उहाँ खेलाडी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घको अध्यक्ष हुनुहुन्छ। मैले उहाँलाई भन्दाखेरि उहाँले के भन्नुभयो भने यो दुईवटा ओलम्पिक बिचको कुरा हो, म यसमा बिचमा पर्न चाहन्न। ध्रुवान सरले दिल्लीभर उडाउनु भएको छ क्या उहाँहरूलाई, होइन? तर हामीले गयौँ, हाम्रो प्रयास गर्नसम्म गऱ्यौँ, भएन। र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घको अध्यक्षज्यूले पनि यसमा बोल्नु भएन, बोल्न मिल्दैन भन्नुभयो। त्यसो भए एकैछिन दिपकजी, दुईवटा ओलम्पिक कमिटी, एउटा राष्ट्रिय अर्को अन्तर्राष्ट्रिय वा के नामको, त्यस्ता चिजहरूले पनि खेलाडीहरू, तपाईँ जस्तो खेलाडी वा अरू खेलाडीलाई झन् समस्यामा परेको छ हो? एकदमै, यो धेरै ठुलो समस्या भने नि, खेलकुदमा जब ठुलो राजनीतिक हुन्छ, सबैभन्दा ठुलो समस्या खेलाडीलाई नै पर्ने हो। र यो सबै ठाउँबाट आवाज आएको कुरा, अहिले मलाई एउटा क्वेसन आएको छ सुदूरपश्चिमको जिम्नास्टिक खेलाडीको बारेमा। खेलाडी सङ्घ भनेको एउटा खेलाडीको हकितमा बोल्ने र खेलाडीको चाहिँ प्रब्लमहरूलाई सम्बन्धित निकायमा सुनाइदिने सानो एउटा संस्था हो यो। र यो यो कुरा आइसकेपछि यो अलिकता टाइम लिनुपर्छ, किनभने सबै कुरा प्रोसेस वाइज जानुपर्ने हुन्छ। र मलाई चाहिँ ढुङ्गा हान भनेर, म चाहिँ खेलाडी सङ्घको अध्यक्ष भएर म कसैलाई ढुङ्गा हान जाने मान्छे चाहिँ होइन। र हामीभन्दा माथिल्लो तहको सदस्य र खेलकुद परिषद चाहिँ उहाँ नै हुनुहुन्थ्यो कि, भनेपछि उहाँले चाहिँ गर्न नसक्ने अनि खेलाडी सङ्घले चाहिँ गरेन भनेर आवाज आइरहेछ। त्यो खेलाडी एकदमै राम्रो खेलाडी हो, त्यसको बारेमा नबोलेको पनि होइन, मैले ध्रुव सरलाई फोन गरेर पनि भनेको हो, होइन यसो चाहिँ भइरहेछ भन्दाखेरि यो कुरा उहाँले चाहिँ मलाई एउटा च्याम्पियन खेलाडी कहीँ प्रतियोगितामा, अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिन जान मन्त्रीको तोक लाउने कुरा अघि प्रकाशजीले गर्नुभयो, यो सिस्टम एउटा सदस्यले मन्त्रीको तोक लगाउन किन जानु पऱ्यो भन्ने कुरा, यो सिस्टमबाट हटाउनुपर्छ। परिषदको सदस्यहरू एउटा खेलाडीको सिफारिस लिनलाई मन्त्री कहाँ जानु नहुने हो, होइन? त्यो कुरा समयमा आवाज निकालेर समयमै हामीले त्यसलाई चाहिँ क्लिक गर्न सके भए अवश्य नै त्यो खेलाडी चाहिँ खेल्न जानु पाउँथ्यो। तर समयको अभावले त्यो जानुभन्दा एकदिन अगाडि आउने अनि आएपछि ढुङ्गा हान्नु भनेर जाउँ भनेर यो कुराहरू चाहिँ कहिले पनि यो चाहिँ राम्रो हुँदैन कि। त्यस भएदेखि म अजयजी तपाईँ कहाँ फेरि एउटा जान्न मन लाग्यो, यो नेपालको खेलकुद खास गरी विदेशमा भाग लिन जाने, अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा भाग लिन जाने चाहिँ खेलाडीको आफ्नै क्षमताले हुन्छ कि नेपाल ओलम्पिक कमिटीले काम गर्छ कि राखेपले काम गर्छ कि मन्त्रीहरूले काम गर्छन्? यसमा अब हाम्रो नेपालको जुन खालको स्पोर्ट्सको त्यो स्ट्रक्चर छ एडमिनिस्ट्रेसनको, त्यो अनुसार चाहिँ के हो भन्दाखेरि डिफ्रेन्ट एसोसिएसनहरू, नेसनल एसोसिएसनहरूले खेलाडी तयार गर्ने र खेलाडी सेलेक्सन गर्ने, अनि त्यसपछि तिनीहरूलाई साग एसियाड र ओलम्पिक जस्ता ठुला कुम्भ मेलाहरूका लागि चाहिँ राष्ट्रिय खेलकुद परिषदले तिनीहरूलाई ट्रेनिङ गराउने र तिनीहरूलाई चाहिँ विदेशमा गएर खेल्ने जुन त्यो एउटा वातावरण बनाइदिने त्यो पुलको काम चाहिँ ओलम्पिक कमिटीले गर्ने। खासमा यो संरचनागत कुरा चाहिँ त्यो हो। तर हामी कहाँ अघि पनि यहाँ धेरैजना साथीहरूले कुरा गर्नुभयो, यहाँनिर विभिन्न कुरा आयो, माओवादीकरणका कुरा आयो, अहिले पक्कै पनि उहाँले माओवादीकरण गर्नुभएकै छ। हिजो उनीले एमालेकरण गर्नुभयो, काङ्ग्रेसकरण गर्नुभयो, तमलोपाकरण गर्नुभयो, अहिले उहाँले माओवादीकरण गर्नुभएको छ। उहाँहरूले उहाँलाई माओवादीकरण गर्नु भएन भनेदेखि उहाँकै चाहिँ जागिर थरापमा छ नि। यो कुरा त सबैले बुझ्नु पऱ्यो नि प्रष्ट रूपमा, किनभने एउटा राजनीतिक दलले एउटा आफ्नो कार्यकर्तालाई लगेर त्यहाँ भर्ती गर्छ भनेदेखि उनीहरूको कार्यकर्ताबाट उनीहरूले के एक्सपेक्ट गर्छ हो? ठ्याक्कै त्यो कुरा एकातिर भयो, अनि यही राजनीतिक विवादले गर्दाखेरि विभिन्न सङ्घहरूमा झगडा भयो र सङ्घहरूको एउटा प्रतिनिधिमूलक संस्था हो ओलम्पिक कमिटी भने, अनि त्यो सङ्घको झगडा ओलम्पिक कमिटीमा जाने भयो। अनि राष्ट्रिय खेलकुद परिषद सधैँ राजनीतिभन्दा बाहिर छैन, खेलकुदको खबर नै थाहा छैन। कतिपय मन्त्रीहरू, सहसचिवहरू यहाँ आउँदाखेरि हामीले तपाईँलाई खेलकुदको बारेमा केही जानकारी छ भनेर उहाँहरूले त्यो भर्खरै मन्त्रीबाट चाहिँ त्यो कार्यभार सम्हालिरहँदाखेरि हामीले सोद्धाखेरि मन्त्रीले, सहसचिवले हामीलाई के भन्नुभएको छ भने खेलकुदको बारेमा कसलाई थाहा हुँदैन, हामी त आमाको कोखमा चाहिँ लाती हान्दै खेलकुद सिकेको, यति सालमा गुली डन्डा खेलेको थियौँ भने। अब यस्तो खालको हचुवा कुरा गर्ने मान्छेहरू खेलकुदमा आउँछ अनि नौ महिनामा सरकार परिवर्तन हुन्छ अनि त्यो नौ महिनाभित्रमा त्यसले सिक्ने भ्या हुँदैन भन्दाखेरि त्यो नौ महिनाकै बिचमा उसले जे जति फाइदा लिनुपर्ने सात पुस्तालाई त्यहाँ मिलाउनु पर्ने हुन्छ। अनि त्यसकारण विदेश भ्रमणको लोभ त छँदैछ नेपालीलाई, अनि विदेश भ्रमणको लोभको लागि सधैँ ओलम्पिक कमिटीको टाउकोमा तरवार त एउटा राख्नै पऱ्यो, तिमी राष्ट्रिय मान्यता छैन है तिमीलाई भनेर। अनि ओलम्पिक कमिटीलाई पनि राष्ट्रिय मान्यता लिनको लागि दस ठाउँमा यो गुपचुप गोप्य रूपमा सबै दस्तरी काम गर्नै पऱ्यो, र खेलाडीहरूका पनि कुरा आउँछन्, खेलाडीहरूको एउटा अनुशासनको कुरा, एउटा विकास अनुशासन गतिशीलता भन्छ नि, अनुशासनको कुरा हेर्नुहोस् न, खेलाडीको काम आन्दोलन गर्ने हो र पदाधिकारीले जान्छ नि त, म्यानेजमेन्टले जान्छ नि त, झगडा गरिरहेछ नि, यहाँ कुटाकुट हानाहान भइरहेछ। त्यस कारण यो सबै ठाउँमा एउटा निराशाको ठुलो बादल छ र यो कुरा चिर्न नसक्नु चाहिँ उहाँहरू दुईजनाको असक्षमता हो, फेरि उहाँहरू दुईजनाको पोस्टको असक्षमता हो। र उहाँहरूले अहिले यतिखेर पनि एउटा एथलेटिक्समा यहाँ हिजो अस्ति भएका रेकर्डहरू, जे जति रेकर्डहरू भएका छन् ती रेकर्डहरू अफिसियल हुने हो कि नहुने हो
भन्ने कुरा शङ्का छ। हामीले समाचार लेख्दाखेरि पनि त्यो शङ्काका कारण खुलेर चाहिँ यो रेकर्ड भयो भनेर लेख्न सकेका छैन। दुईटा सङ्घ भाले त्यसमा किन छैन भने एथलेटिक्समा विगतमा पनि यो घटना धेरैचोटि बारम्बार भइसकेका छ। एउटा सङ्घ यहाँ छैन, यहाँ जुन सङ्घले खेल गराइरहेको छ राष्ट्रिय मान्यता प्राप्त, यसले इन्टरनेसनल्ली त्यो रेकर्ड दिने हैसियत राख्दैन। यही समस्या कबड्डीमा पनि छ, तपाईँको कबड्डीमा पनि दुईवटा सङ्घ छ। अस्ति भर्खरै तपाईँको इन्डियाको फरिदाबादमा एउटा चाहिँ इन्टरनेसनल टुर्नामेन्टमा नेपालको राष्ट्रिय टोली गयो खेलेर आयो, एउटा कबड्डी सङ्घले त्यहाँ लग्यो, अर्को कबड्डी सङ्घले यहाँ गेम गराइरहेछ। अन्तर्राष्ट्रिय त्यसले मात्र गर्छ, राष्ट्रिय यसले मात्र गर्छ, यहाँनिर हेर्नुहोस्। त्यसपछि कबड्डीका खेलाडी र कोचहरूको गुनासो के छ भन्दाखेरि, हामी यहाँ राष्ट्रिय खेल्छौँ, गाउँदेखि ऊ हुँदै खेल्दै आउँछौँ, अर्को सङ्घले टप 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 टिपेर मान्छे लगिदिन्छ, यो के हो भन्ने खालको कुरा। त्यसो अजयजी, म युवराज लामा उहाँबाटै जवाफ लिइहाल्छु। खास के हो यति धेरै दुविधा, यति दुधार पो हुँदो रहेछ? त्यसो छ, विगतबाट आएको अराजकताको पराकाष्ठ नै हो यो, किनभने अजयजीले जे जतिवटा विषय आज राख्नु भएको छ 100% ट्रुथ छ क्या त्यसमा। विगतमा भएको कुरा के हो भन्दा, विदेशी घुम्न चाहने मान्छे र अनि पार्टीगत पोलिटिक्स गर्ने, पार्टीकरण गर्ने मान्छेहरूको यो समस्या हो। त्यसको अहिले धेरै कम हुँदै जाँदाखेरि अहिले बाँकी छ अलिकति, त्यो मैले भने नि त्यो अंश अहिले पनि सकिसकेको छैन। त्यो सदस्य सचिव कहिलेसम्म चाहिँ पुरै त्यो अराजकता अनियमिततालाई टुङ्गे? यसो छ, राष्ट्रिय खेलकुद परिषदको ऐन र नियमावलीमा केही संशोधन गर्नुपर्ने छ। के के संशोधन गर्नुपर्छ? विशेष त यो अन्तर्राष्ट्रिय जुन छ, जस्तो पनि सङ्घहरूको संरचनामै के हो भन्दाखेरि, अहिले अहिलेसम्म क्लासिफाइड भोटर कोही पनि छैन त्यहाँनिर, होइन, को उठ्नु पाउने, को उठ्ने उठ्नुहुने भन्ने पनि छ त्यहाँनिर छैन। अनि राष्ट्रिय खेलकुद परिषदको सदस्य ल्याउने, जुन सदस्य र सदस्य सचिव ल्याउनेमा पनि एउटा क्लासिफिकेसन छैन। भनेपछि सदस्य सचिव ल्याउने पनि अहिले जस्तो राजनीतिक दलले नियुक्ति गर्ने भन्दा खुल्ला प्रतिस्पर्धा जो सरकारले अहिले अलि गरिराखेका छन् विद्युत प्राधिकरण लगायत, त्यसमा आउनुपर्छ। अहिले चाहिँ के छ भन्दाखेरि, तपाईँले इन ट्र्याक रेकर्डमा हेर्नुभयो भने 20-22 कति सदस्य सचिव भयो, त्यो सदस्य सचिव हुनेमा खेलाडी भनेको जम्मा 2 मात्र परेको देखा परेको छ, 2-3 मात्र देखा परेको छ। नभए 99% राजनीतिको झोला बोकेर खालि पोलिटिक्सको कुरा गर्ने मान्छे मात्र आएको छ, उहाँहरू आउनुहुन्छ सिक्दा सिक्दै अनि उहाँहरू जानुहुन्छ। संसारका धेरै देशमा, विशेष त यो डेभलपिङ नेसनमा, विकास उन्मुख आर्थिक कमजोरी भएको देशमा यो समस्याहरू देखा परेको छ। गभर्मेन्ट र एनओसी, एनओसी यो इन्टरनेसनल ओलम्पिक कमिटीले आफूलाई एनजिओकरण गरेर इन्डिपेन्डेन्ट बडीको रूपमा लानु चाहिराखेको, गभर्मेन्ट जो लगानीकर्ता हो, लगानीकर्ता होइन, तिम्रो लगानी छैन भने हामी लगानीकर्ताको अथोरिटी हुन्छ भने यो झगडा चलिराखेको छ। त्यो धेरैवटा देशमा छ, नट ओन्ली यहाँ मात्र होइन, यो धेरैवटा जहाँ, अनि प्लस यहाँ चाहिँ अलिकति बेसी छ, किन गरिबीको कारणले विदेश जाने, विदेश घुम्न पाउने जुन पुल छ, अहिले हामी आएपछि जस्तो कराँतीमा धेरैवटा थियो त्यसलाई मर्ज गर्दै गर्दै आयौँ, जस्तो स्विमिङको तत्कार हो, स्विमिङलाई एब्सोल्युटली अहिले स्विमिङको समस्या हल भएको छ, जिम्नास्टिकको समस्या हल भएको छैन अहिले, जिम्नास्टिकमा अहिले त्यो समस्या छ, यद्यपि त्यो छँदैछ उहाँले उठाउनु भएको, त्यो कबड्डीमा त्यो पनि हल भएको छैन, होइन, कबड्डीमा पनि हल गर्नुपर्छ भनेर अस्ति मैले उहाँसँग ओसिएको प्रतिनिधिलाई राखेर कुरा गर्दाखेरि उहाँले के भन्दाखेरि, एउटा फर्मेटमा लानुहोस्, यसलाई इलेक्सनमा लानुहोस्, उहाँलाई पनि निर्देशन त्यही दिनुभएको छ, राष्ट्रिय खेलकुद परिषद र मन्त्रीको हाम्रो प्रतिनिधिमण्डललाई पनि के भने, यसलाई इलेक्सन प्रक्रियाबाट एउटा ओलम्पिक चार्टर अन्तर्गत राष्ट्रिय कानुनलाई पनि नमिच्ने हिसाबले एउटा इलेक्सन प्रक्रियाबाट अगाडि बढाउनुहोस् भन्ने छ। तर यो कुरामा म अहिले भन्छु, यो लिलिपुटे प्रवृत्ति, म भएन भने केही पनि हुँदैन भन्ने जुन प्रवृत्ति छ नि, त्यसको कारणले गर्दा अलिक रोकेको छ। विदिन 2-3 यो सोलुसनमा जानुपर्छ हामीहरू, हामी जानै पर्छ। अहिले तपाईँले यो भन्दाखेरि ध्रुवबहादुर प्रधानले टाउको हल्लाउनु भयो, सायद समर्थन हो कि जस्तो लाग्यो, तर तपाईँको आफ्नै एनओसी नेपाल ओलम्पिक कमिटीभित्र पनि विवाद छ, एउटाले एउटालाई अदालतले मान्यता दिएको छ, अदालतको निर्णय धेरैलाई भ्रम छ। अदालत चाहिँ के हो, अदालतको निर्णय के हो भनेदेखि, सिडिओ कार्यालयमा दर्ता भएको ओलम्पिक कमिटी चाहिँ ठिक हो भनेर निर्णय हो। त्यतिखेर सिडिओ कार्यालयकोमा दर्ता भएकोलाई खारेज भए पछाडि राष्ट्रिय खेलकुदमा दर्ता भएको कुरो अदालतले बिर्सेछ। अहिले दुई ठाउँमा दर्ता छ, न्यायाधीशहरूले बिर्सेछन् नै, बिर्सिन सक्छन् नि, किनभनेदेखि दुइटैको अस्तित्व अहिले पनि छ, किनकि खेलकुद परिषदमा तपाईँले नेतृत्व गरेको कमिटीको त खाता रोक्का छ नि अहिले पनि, होइन? खाता रोक्का छैन, हाम्रो खाता चलिरहेछ, नत्र यत्रो इभेन्टहरू कति चल्थ्यो, कसरी चल्थ्यो? त्यसपछि ओलम्पिक कमिटीले, इन्टरनेसनल ओलम्पिक कमिटीले पठाएको पैसा तपाईँहरूले यहाँ खेलकुद र खेलाडीको वृत्ति विकासको लागि खर्च गर्न पाइरहनु भएको छ? हामीले जुन प्रोजेक्टको लागि आउँछ त्यो प्रोजेक्टमै हामी खर्च गर्छौँ, यो त प्रोजेक्ट वाइज मात्रै आउँछ। भनेपछि दिपकजी, अहिले अलिकति कुरा मिल्दै गएको हो,
यो भित्री रूपमा जुन दीर्घकालीन जुन मिल्नुपर्ने हो त्यो अझै पनि मिलेको छैन र यो केही न केही त सुधार आएको हो, तर यसमा चाहिँ खेलाडीहरू धेरै खुसी भएर रमाउनु पर्ने चाहिँ दिनदेखि मैले चाहिँ पाएको छैन, किनभने फेरि सरकार चाहिँ हुने बित्तिकै यहाँनिर चाहिँ ठुलो एउटा फुट चाहिँ फेरि आउन सक्छ भन्ने चाहिँ तपाईँ नेपालको यत्रो भेटरान खेलाडी, सबले चिनेको सबले मानेको खेलाडी, कहिलेसम्म नेपाली खेलाडीले ओलम्पिकमा स्वर्ण पदक जित्छ भन्ने तपाईँलाई लाग्छ? त्यो सपना तपाईँले देख्नु भएको छ कि छैन? अवश्य नै मैले देख्न चाहिँ देखेको छु, किनभने चाहिँ खेलाडीको रूपमा मैले हेर्ने हो भने हाम्रो खेलाडी, मैले अघि नै भनिसकेँ, कुनै पनि खेलाडी कसै कुनै देशको खेलाडीभन्दा न फिजिकल न मेन्टल कमी चाहिँ छैन, तर प्रब्लम छ यहाँ सबैभन्दा मेन्टली प्रब्लम चाहिँ राजनीतिकले गर्दा हो। हामी चाहिँ जापानतिर कुनै बेला हामी खेल्न गयौँ भने त्यहाँको त्यो इन्फ्रास्ट्रक्चर देखेर, त्यहाँको ट्रेनिङ हल देखेर हामी चाहिँ दुईवटा हात चाहिँ गालामा राखेर यो हामी कहाँ कहिले यस्तो हुन्छ र कहिले खेल्न पाउँला भनेर जुन सोच हामी म जस्तो खेलाडीले जुन सोचिरहेको छु भने अवश्य नै यो अहिले नेसनल खेल्ने खेलाडीहरूले त परिकल्पना पनि गरेको छैन कि त्यस्तो पनि ठाउँ हुँदो रहेछ खेल्ने भन्नेमा। भनेपछि लड्नुपर्ने त्यही ठाउँको ट्रेनिङ गरेको खेलाडीहरूलाई लड्नुपर्ने र जित्नुपर्ने, अनि इन्फ्रास्ट्रक्चर र फेसिलिटी चाहिँ केही पनि छैन भने कहाँबाट जित्न सकिन्छ? त्यही भएर गोल्ड मेडल जित्नको लागि जसरी उनीहरूले ट्रेनिङ गर्छ, जसरी उनीहरूको फेसिलिटी हुन्छ, त्यसरी नेपाली खेलाडीको पनि फेसिलिटी र सबै कुराहरू त्यो बराबरले प्यारल जबसम्म जाँदैन तबसम्म खेलाडीले ल्याउँदैन, जब चाहिँ जान्छ अवश्य नै नेपाली खेलाडीले मेडल चाहिँ ल्याउँछ। भनेपछि ध्रुवहरू प्रधान, त्यस्तो सेवा सुविधा र तालिम नेपालले कहिले दिन सक्छ होला नेपाली खेलाडीलाई? यो चाहिँ सरकारको दायित्व पर्छ, उसले गर्नुपर्छ, किनकि सुविधाहरू सबै अन्तर्राष्ट्रिय आवश्यकले मात्रै गरोस् भन्ने चाहना एउटा चाहना मात्रै कुरा हो। अब सरकारले कहिले चाहिँ पाउलान् तपाईँ? होइन, अब कसो भनेदेखि अहिलेको कुरा गरौँ, जस्ता खेलाडीहरू पोटेन्सियल छन् भने उनलाई एडभान्स ट्रेनिङ गराउनको लागि इन्टरनेसनल ओलम्पिक कमिटी र ओलम्पिक काउन्सिल एसियाले सहयोग गर्छ, त्यसमा हामीले धेरै खेलाडीहरूलाई पठाउँछौँ र गएर तालिम गरेर केही स्तर वृद्धि गर्छन्। तर जबसम्म हाम्रै आफ्नै देशभित्रको इन्फ्रास्ट्रक्चर इन्टरनेसनल स्ट्यान्डर्डको हुँदैन हामीले धेरै आशा गर्न सक्दैनौँ, किनकि यहाँको धुलोमा दौडेर त्यहाँ ट्र्याकमा दौडेर जित्छ भन्ने त कल्पना गर्न भएन नि, सकिँदै सकिन्न। त्यसकारण चाहिँ कमसेकम ती पूर्वाधारहरूको निर्माणको लागि अब जुन हुने एसियन गेम्स, साउथ एसियन गेम्स छ दिल्लीमा, त्यस पछाडि हाम्रो पालो हो 13th साउथ एसियन गेम्स, नेपालको पालो हुने भएकोले हामीले पहिलेदेखि नै सबै योजना गरेर दिइसकेका छौँ। अब यी निर्माणका कुराहरू सुरु भएपछि कमसेकम हामीले साउथ एसियन लेभलमा आफ्नो स्थान, खेलाडीहरूले आफ्नो प्रतिभा देखाउन सक्नेछन् र क्रमिक रूपमा त्यो अगाडि जाने हो, किनकि खेलाडीहरू छनौट हुँदै एसियन गेम्ससम्म पुग्छन्। एसियन गेमबाट राम्रो गर्न सक्यो भने त्यो हामीले ओलम्पिकसम्म लग्न सक्ने, क्वालिफाई भयो भने ओलम्पिकसम्म लग्न सक्ने अवस्था चाहिँ हुन्छ, लान चाहिँ सक्ने, तर त्यहाँ पनि प्रतियोगिताबाट क्वालिफाई हुनुपर्छ। होइन, मेडल नै जित्ने त अझै त्यो पछाडि कुरा रह्यो। मेडल जित्न सक्ने केही गेमहरू छन् जुन हामीले विशेष प्राथमिकता दिएका छौँ। कुन कुन? जस्तै अब धेरै नजिक पुगिसकेको ताइक्वान्डो हो, मलाई लाग्छ यो सङ्घकै विवादकै कारणले, सङ्घले राम्रो समन्वय गर्न नसकेको अवस्था भएको कारणले हामीले स्पेसल स्कलरसिप जुन हामीले 8 अप्लाई गरेका थियौँ त्यो हामीले लिन सकेनौँ, विवादकै कारणले गर्न सकेनौँ। त्यसले ट्रेनिङ नगराएपछि उसले प्रतिस्पर्धा गर्न सकेन र क्वालिफाई हुन सकेन, र हामीले सुटिङलाई अलिक नजिकबाट देखा हेरेका छौँ कि पोटेन्सियल छ, सुटिङमा हामी लिन सक्ने अवस्था चाहिँ हामी देखेका छौँ, जुन चाहिँ चाहिँ जुडो र बक्सिङले पनि गरिरहेका छन्। बक्सिङहरूमा गर्ने चाहिँ यी चाहिँ टाइसिट र चाहिँ अवसरका कुरा हो, जित्न सक्ने अवस्था चाहिँ त रहन्छ, तर अब तयारीको क्रम मैले भने इन्फ्रास्ट्रक्चर सही खेलाडीको छनौटबाट हामीले प्रारम्भ गऱ्यौँ भने गर्न सक्ने अवस्था चाहिँ हुन्छ। हस्, म आजको छलफल यहाँनिर टुङ्ग्याउँछु। आजको नेपालको खेलकुद सम्बन्धी साझा सवालको छलफल तपाईँलाई कस्तो लाग्यो, प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसका लागि हाम्रो ठेगाना हो साझा सवाल, बिबिसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। तपाईँ एसएमएस मार्फत पनि कार्यक्रमको बारे प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसका लागि साझा सवालको संक्षिप्त रूप एसएस टाइप गरी एक स्पेस छोडेर तपाईँको प्रतिक्रिया लेखी 6677 पठाउन सक्नुहुन्छ भने हाम्रो इमेल ठेगाना चाहिँ nepali.letters@bbc.co.uk। आजको यो साझा सवालमा सहभागी भइदिनु भएकोमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव युवराज लामा, खेलाडी दीपक विष्ट र नेपाल ओलम्पिक कमिटीका अध्यक्ष ध्रुवबहादुर प्रधान लगायत यो धनगढीको खेल हुँदै गरेको रङ्गशालाको नजिकै तयार हुँदै गरेको कार्यक्रममा उपस्थित खेलाडी, प्रशिक्षक र अरू सहभागी अनि दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। We'll be right back.